नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणका कारण दोलखाका एकजनाको मृत्यु, थप 201 संक्रमित। आज 12 जना निको भई घर फर्किए। कोरोना नियन्त्रणका नाममा अहिलेसम्म 10 अर्ब सकियो। उपचार, क्वारेन्टाइन, निर्माण र राहत वितरणमा खर्च गरेको सरकारको दाबी। मुलुक छुवाछुत मुक्त घोषणा भएको 14 वर्ष पुरा। कानुनी व्यवस्था र संवैधानिक दण्ड व्यवस्थाले मात्र विभेद नहट्ने विज्ञको भनाई। व्यवसायी र सर्वसाधारणको विरोधपछि सरकारले बढायो कर तिर्ने समयावधि। अब असार 7 गतेसम्म तिरे हुने। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 64,82,000 नाग्यो। मृत्यु हुनेको संख्या 3,83,000 भन्दा माथि। अब समाचार विस्तारमा। नेपालमा थप आज एकजनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोलखाका 76 वर्षको पुरुषमा कोरोनाका कारण निधन भएसँगै मृतकको संख्या 9 पुगेको हो। जेठ 13 गते काठमाडौँ मेडिकल कलेजमा उपचारका लागि भर्ना भएका उनको 15 गते स्वाब सङ्कलन गरिएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आइसियुमा उपचारको क्रममा आज उनको निधन भएको जानकारी दिनुभयो। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यस्तै आज देशभर 201 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा संक्रमितको संख्या 2300 पुगेको छ। यससँगै नेपालमा 64 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। आज थपिएको संक्रमितको संख्या 201 रहेको छ र हालसम्मको कुल संक्रमितको संख्या 2300 पुगेको छ। जसमध्ये पुरुषहरू 2130 जना र महिलाहरू 170 जना हुनुहुन्छ। आजसम्म पिसिआर विधिबाट 80,267 र आरडिटी विधिबाट 1,20,379 वटा परीक्षण भएका छन्। आज थप 12 जना डिस्चार्ज भएसँगै हालसम्म निको भई घर पुग्नेको संख्या 278 पुगेको छ। विश्वका अधिकांश मुलुक जस्तै नेपालमा पनि कोरोना भाइरस संक्रमण फैलिरहेको छ। सर्वविदितै छ अग्रपङ्क्तिमा रहेर बिरामीको उपचार गर्ने चिकित्सक संक्रमणको बढी जोखिममा छन्। तर सरकारले चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षामा भने खासै वास्ता गरेको छैन। यो दृश्य हो काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज शिक्षण अस्पतालको सभाहालको। यो सभाहालमा कोरोना महामारी विरुद्ध लड्नुपर्ने चिकित्सकहरू भने आफ्नै असुरक्षालाई लिएर जम्मा भएका छन्। यो अस्पतालका चिकित्सकहरू एक साता यता आन्दोलित छन्। बिरामीको उपचारमा खटिएका चिकित्सकलाई बिरामीका आफन्तले नै कुटपिट गरेको दाबी गर्दै चिकित्सकहरू आन्दोलित बनेका छन्। उनीहरूको एउटै माग छ, चिकित्सकमाथि हातपात गर्नेहरूलाई कारबाही होस्। उनीहरूले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई समेत भेटेर ध्यानाकर्षण गराएका छन्। हामीले अहिले इमर्जेन्सी बन्द गरेको छैन। इमर्जेन्सीमा कोही मान्छे आउँछ भने हाम्रो सर्भिसेसहरू जारी नै छ। हामीले असहयोग आन्दोलन मात्रै गरिरहेको हो। हामीले कोअपरेट नगरिरहेको, यो एडमिनिस्ट्रेसनको गल्ती देखेको हुनाले चाहिँ एडमिनिस्ट्रेसनले कोअपरेट मात्रै नगरिरहेको अवस्था हो। आफूमाथि हातपात गर्ने विरुद्ध प्रहरीमा नजान अस्पताल प्रशासनले समेत दबाब दिने र कुटिएको दृश्य सिसिटिभीबाट हटाएपछि
यहाँ कार्यरत चिकित्सक झनै आक्रोशित भएका छन्। कोरोना महामारी विरुद्धको युद्धमा होमिएका चिकित्सकलाई अस्पताल प्रशासनले एउटा पिपी सम्म उपलब्ध गराएको छैन। न सरकारले नै उनीहरूका लागि आवश्यक सुरक्षा उपकरणहरू उपलब्ध गराएको छ। कोरोना विरुद्धको महामारीमा लड्न चिकित्सक तयार छन्, तर न आफ्नो सुरक्षाको प्रत्याभूति नै छ, न पिपी लगायतका सुरक्षा साधनहरू नै सरकारले उपलब्ध गराएको छ भन्दै चिकित्सकले दुखेसो पोखे। अहिले जनमानसको लागि पनि विपरीत छ र हाम्रो लागि त झन् विपरीत छ। यस्तो विपरीत स्थितिमा पनि आएर हामी काम गरिरहेछौँ र त्यो काम गर्ने ठाउँमा हामीलाई सुरक्षाको प्रतिभूति भएन भने, हामी सुरक्षित भएन भने कसरी बचाउने त? के हामीले अब कसैले मार्ने डर भयो, कसैले केही गर्ने डर भयो भने त्यो डरले हामी कोही राम्रो ट्रिटमेन्ट गर्न सक्छौँ त? सक्दैनौँ, कहिले पनि सक्दैनौँ त्यो। त्यही भएर सुरक्षाको प्रतिभूति एउटा हुनैपर्छ। प्लस अहिले जुन महामारी चलिरहेछ त्यसमा जुन चाहिने स्वास्थ्य सामग्री, जुन सुरक्षाको सामग्री छ होइन, पिपी लगायतका सामानहरू, त्यो पनि सरकारले मजाले हामीलाई प्रोभाइड गर्नु पर्यो। हामीले लड्न तयार छौँ हामी। आन्दोलनमा रहेका चिकित्सकले ओपिडी सेवामा बिरामीको जाँच गर्न छाडेका छन्, तर अत्यावश्यक सेवा भने सुचारू नै राखेका छन्। बिरामीको उपचारमा खटिनु पर्ने चिकित्सकहरू नै असुरक्षित भएको अवस्थामा अस्पतालमा जाने बिरामीको उपचार कसले गर्ला? प्रश्न गम्भीर छ। यसतर्फ राज्यले ध्यान दिन आवश्यक छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। सरकारले कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि अहिलेसम्म करिब 10 अर्ब रुपियाँ खर्च गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आजको बैठकमा खर्चको विवरण सार्वजनिक गरिएको हो। समितिका अनुसार कोरोना नियन्त्रण, उपचार, क्वारेन्टाइन निर्माण र राहत वितरणमा सरकारले 9 अर्ब 87 करोड रुपियाँ खर्च गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले कोरोना महामारी नियन्त्रण कोष सरकारबाट विनियोजित रकम र प्रदेश तथा स्थानीय सरकारले गरी 9 अर्ब 87 करोड रुपियाँ खर्च गरेको जानकारी दिनुभयो। उहाँले कोरोना कोष र सङ्घीय सरकारबाट 6 अर्ब 3 करोड, प्रदेशबाट 1 अर्ब 8 करोड र स्थानीय तहबाट 2 अर्ब 76 करोड रुपियाँ खर्च भएको बताउनुभयो। बिडारीले स्थानीय तहहरूले गरेको खर्चको पूर्ण विवरण नआएको जानकारी दिनुभयो। आजको मितिसम्म भएको कुल खर्च सङ्घीय सरकार, नेपाल सरकारबाट भएको निकासा र खर्च 603 करोड छ, 6 अर्ब 3 करोड छ। त्यसपछि प्रदेश सरकारबाट 7वटा प्रदेश सरकारहरूबाट 108 करोड भन्नाले 1 अर्ब 8 करोड रुपियाँ खर्च छ। त्यसै गरी स्थानीय तहहरूबाट केही स्थानीय तहको विवरण अझै आइपुग्नु बाँकी छ। अब त्यो आएपछि म अपडेट गराउने छु। अहिलेसम्म 276 करोड रुपियाँ खर्च भएको विवरण प्राप्त भएको छ। बैठकमा लकडाउन सहज बनाउँदै कसरी लैजान सकिन्छ भन्ने विषयमा पनि छलफल भएको छ। बैठकमा तहगत रूपमा लकडाउन खुकुलो पार्दै लैजाने गरी मस्यौदा तयार गरी सरकारलाई बुझाउने समझदारी पनि बनेको छ। संघीयता खारेजी माग गर्दै राष्ट्रिय जनमोर्चाले संशोधन प्रस्ताव दर्ता गराएको छ। जनमोर्चाले देशले संघीयता धान्न नसक्ने भन्दै सङ्घ र स्थानीय तह कायम रहने गरी संशोधन गर्न विधेयक दर्ता गराएको हो। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले संघीयता खारेज गरी स्थानीय निकायलाई बलियो बनाउने गरी अधिकार दिनुपर्ने बताउनुभयो। केन्द्रको चाहिँ जुन शासन अधिकार हो त्यसलाई विकेन्द्रीकरण गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई अधिकार दियौँ। त्यसकारणले नेपालले 7-7वटा क्याबिनेट चलाउन र चाहिँ 7-7वटा चाहिँ संसद चलाउन सक्दैन। त्यसकारणले केन्द्र र स्थानीय निकाय नै नेपालको लागि उपयुक्त हुन्छ। केसीले नेपाल पछाडि पर्नुको कारण एकात्मक शासन प्रणाली नभएको भन्दै सङ्घीय प्रणालीले समस्या समाधान नहुने बताउनुभयो। अहिले सरकारले संशोधन प्रक्रिया अघि सारेपछि अन्य दलहरूले पनि आफ्नो संशोधन विधेयक दर्ता गराएका कारण आफूहरूले पनि विधेयक दर्ता गराएको उहाँको भनाइ छ। कानुन नै बनाएर नेपाललाई छुवाछुत मुक्त देश घोषणा गरेको दशकौं भइसक्दा समेत मुलुकमा जातीय विभेद निमिट्यान्न हुन सकेको छैन। सार्वजनिक स्थलमा कुनै छुवाछुत कमी आएको देखिए पनि
अन्तर्जातीय विवाह पारिवारिक सम्बन्धका क्रममा दलित समुदायले विभेदको सामना अझै गरिरहनै परेको छ। जेठ 21 अर्थात् राष्ट्रिय छुवाछुत मुक्त दिवस 2063 जेठ 21 गते पुनःस्थापित सरकारले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। तत्पश्चात हरेक वर्ष जेठ 21 गतेलाई छुवाछुत मुक्त दिवसका रूपमा मात्रै मनाउन थालिएन 2072 सालमा जारी भएको संविधानमै छुवाछुत र जातीय भेदभाव गर्नेको लागि कडा कानून बनाइयो। तर छुवाछुत दिवसको करिब एक साता अघि मात्रै अन्तर्जातीय विवाह गर्न खोज्दा रुकुमका नवराज विक सहित 5 जनाको हत्या भयो। प्रहरी तथा सरकारले गठन गरेको समितिले अनुसन्धान जारी राखेकाले घटनाको यथार्थ आउन त बाँकी नै छ। तर 21औं शताब्दीमा हिँडिरहँदा समेत जातका आधारमा हत्या गरिनु निन्दनीय भएको भन्दै सडकदेखि सदनमा समेत विरोध भइरहेको छ। सामूहिक हत्याहरू भएका छन् अनि क्रिया गर्ने मान्छेहरूले क्रिया गर्ने घर पाएका छैनन्। योभन्दा चर्को जघन्य अपराध के हुन्छ? योभन्दा ठुलो मानवाधिकारको उल्लङ्घनको घटनाहरू के हुन्छ? मेरो सम्भवतः मलाई हुँदैन जस्तो लाग्छ। त्यसैले मेरो प्रश्न पनि छ, गृहमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, हामीले यो न्याय निरूपणका लागि तोकिएका संयन्त्रहरूको भूमिका ठिक भयो कि बेठिक भयो? हैन, जातीय छुवाछुतकै कारणले गर्दाखेरि यस्तो भएको हो र यस कारण चाहिँ हामी चाहिँ उहाँ न्याय जुन हत्या गरिएको छ जुन पीडकहरूले चाहिँ सजाय पाउनुपर्छ, कानुन सङ्गत सजाय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हामी यसरी अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। यदि हाम्रो माग पुरा भएन भनेदेखि हामी योभन्दा पनि कडा आन्दोलनमा उत्रिनेछौँ। नेपालको संविधानको धारा 18मा समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमा राज्यले नागरिकहरूबीच उत्पत्ति, धर्म, वर्ण, जात, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्न नपाउने व्यवस्था गरिएको छ। एक तथ्याङ्कले 2068 देखि 2076 सालसम्म अन्तर्जातीय विवाह र जातीय विभेदका कारण 25 जना दलितको ज्यान गएको देखाएको छ। कानूनमा कडा नियम राखिए पनि समाजको चेतना स्तरमा परिवर्तन नआउँदा विभेदका घटनामा कमी आउन नसकेको विज्ञहरूको भनाइ छ। संविधानको धारा 24ले, संविधानको धारा 40ले आज एउटा लोकतान्त्रिक समाजको एउटा सामाजिक न्यायको परिकल्पना गरेको छ। सम्पूर्ण नेपालीलाई न्याय दिने कुरा गरेको छ। दलित भनेर कसैले हेप्न पाइँदैन, उसको पनि समान अधिकार छ। यो राष्ट्र पनि के छ भने सबैको राष्ट्र हो, दलितको पनि राष्ट्र हो र दलितमाथि हुने हिंसा, दलितमाथि हुने अत्याचार, दलित विरुद्ध हुने कुनै पनि अपराध यो राष्ट्र विरुद्धको अपराध हो। कानूनी व्यवस्था र संवैधानिक दण्ड सजायले मात्र जातीय छुवाछुत अन्त्य नहुने विभिन्न घटनाले देखाएका छन्। त्यसैले सचेतना जगाउनु अत्यावश्यक रहेको विज्ञहरूको भनाइ छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। अमेरिकामा एक हप्तादेखि जारी रहेको प्रदर्शनमा काला जातिका व्यक्तिलाई प्रहरीले बर्बरतापूर्ण ढङ्गबाट मार्नु मात्रै आन्दोलनको कारण नभएको विज्ञहरूले बताएका छन्। आन्दोलन चर्किनुको प्रमुख कारण ट्रम्पप्रतिको असन्तुष्टिदेखि लिएर नस्लवादीहरूको प्रत्यक्ष प्रभाव समेत भएको विज्ञहरूले बताएका छन्। गत साता प्रहरीको बर्बरतापूर्ण दण्डका कारण काला जातिका एक पुरुषको मृत्यु भएपछि अमेरिका यति बेला तनावग्रस्त स्थितिमा देखिएको छ। काला जातिका एक व्यक्तिलाई प्रहरीले घुँडाले किचेर मारेपछि मानव अधिकारको संरक्षणमा अग्रस्थानमा रहेको दावा गर्ने अमेरिकामा समेत मानवता हराएको टिप्पणी भइरहेको छ। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफूहरू विभेदको विपक्षमा रहेको बताउँदै आएका छन्। तर आन्दोलन भने हुन नदिने उनको अडान छ। But we cannot allow the righteous cries and peaceful protesters to be drowned out by an angry mob. The biggest victims of the rioting are peace-loving citizens in our poorest communities. And as their president, I will fight to keep them safe. I will fight to protect you. I am your president of law and order and an ally of all peaceful protesters. But in recent days, our nation has been gripped by professional anarchists, violent mobs, arsonists, looters, criminals, rioters, Antifa, and others.
व्हाइट हाउस वरपर प्रदर्शन बढ्दै गएपछि शुक्रबार राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 1 घण्टा व्हाइट हाउस भित्रकै बङ्करमा राखिएको थियो। एक सातादेखि जारी आन्दोलन जातीय विभेद मात्रै नभई वामपन्थी दक्षिणपन्थी बीचको विवाद र राष्ट्रपति ट्रम्प प्रतिको असन्तुष्टि भएको विज्ञहरू बताउँछन्। अहिले पछिल्लो अवस्थामा ट्रम्पको विरुद्धको आन्दोलन हो कि भन्ने जस्तो पनि एउटा त्यसको विभिन्न खालको स्वरूपहरू देखिन थाल्यो र अझ पछिल्लो चरणमा चाहिँ ट्रम्प र डेमोक्रेट र जुन दक्षिणपन्थीहरू र वामपन्थी लेफ्ट लिबरल्सहरू छन् तिनीहरू बीचको द्वन्द्वले पनि यसमा स्थान पाएको छ र त्यसलाई भड्काउनको लागि यो नस्लभेदीहरू व्हाइट सुप्रिमेसिस्टहरूदेखि लिएर लेफ्ट एक्सट्रिमिस्टहरूले पनि त्यसमा स्थान खोजेको जस्तो देखिन्छ। त्यसकारण यो बडो जटिल बन्दै गइरहेको अवस्था छ। जातीय विभेदका कारण उर्लिएको जनमतलाई राष्ट्रपति ट्रम्पले प्रहरी लगाएर साम्य बनाउने बताइरहँदा नागरिकको आक्रोश झनै चुलिएको छ। मानवताको हिमायती ठान्डी अमेरिकामा बढेको रङ्गभेद र मानवता हननको विश्वभर आलोचना भइरहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। अब पालो आर्थिक समाचारको। विश्व बैंकले नेपालका लागि 10 करोड अमेरिकी डलर ऋण सहायता स्वीकृत गरेको छ। बैंकले कोभिड-19 को प्रभाव न्यूनीकरण तथा विद्युत क्षेत्रको सुधारका लागि ऋण सहायता स्वीकृत गरेको हो। विश्व बैंकले बुधबार दिएको जानकारी अनुसार बुधबार नेपालले पठाउने ऋण सहायता स्वीकृत गरेको हो। बैंकको कार्यकारी निर्देशक बोर्डको बैठकबाट ऋण सहायता स्वीकृत भएको विश्व बैंकले उल्लेख गरेको छ। यो रकम डेभलपमेन्ट पोलिसी क्रेडिट डीपीसी अन्तर्गत प्राप्त भएको हो। पछिल्ला दिनमा नेपालले विद्युत उत्पादन र गुणस्तर सुधारमा ठूलो फड्को मारेको समेत विश्व बैंकले जनाएको छ। चौतर्फी आलोचना भएपछि सरकारले कर तिर्ने समय अवधि बढाएको छ। आन्तरिक राजस्व विभागले तिर्ने म्याद जेठ 25 गते सकिने सूचना जारी गरेकोमा आज त्यसलाई बढाएको हो। अब सर्वसाधारण तथा व्यवसायले असार 7 सम्म कर तिरे हुने भएको छ। यसअघि मंगलबार सरकारले आउँदो जेठ 25 गतेसम्म कर बुझाउन उर्दी जारी गर्दै नतिरेमा कडा कारबाही गर्ने चेतावनी दिएको थियो। चौतर्फी विरोध भएपछि सरकार अहिले पछि हटेको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणका कारण दोलखाका 1 जनाको मृत्यु, थप 201 संक्रमित, आज 12 जना निको भई घर फर्किए। कोरोना नियन्त्रणको नाममा अहिलेसम्म 10 अर्ब सकियो। उपचार, क्वारेन्टाइन, निर्माण र राहत वितरणमा खर्च गरेको सरकारको दाबी। मुलुक छुवाछुत मुक्त घोषणा भएको 14 वर्ष पुरा। कानुनी व्यवस्था र संवैधानिक दण्ड व्यवस्थाले मात्र विभेद नहट्ने विज्ञको तर्क। व्यवसायी र सर्वसाधारणको विरोधपछि सरकारले बढायो कर तिर्ने समयावधि। अब असार 7 गतेसम्म कर तिरे हुने। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 64,82,000 नाग्यो। मृत्यु हुनेको संख्या 3,83,000 माथि। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा
BNB हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.